भित्र आउनुस् कम इन कम इन बाहिर जानुस् गो आउट गो आउट अनि पर्खनुहोस् भन्न होल्ड अन सावधान हुनुहोस् बी केयरफुल हात धुनुस् wash hands ढोका खोल्नुस् भन्न open the door ढोका बन्द गर्नुस् close the door को अर्थ बन्द गर्नु close the door बायाँ मोड्नुस् turn left मोड्नुलाई टर्न गर्ने भन्ने टर्न अनि लेफ्ट भनेको बायाँ टर्न लेफ्ट ध्यान दिनुहोस् भन्न लिसन केयरफुल्ली ध्यान दिएर सुन भन्नलाई यसरी लिसन केयरफुल्ली यहाँ हेर्नुहोस् लुक हियर यहाँ पर्खनुहोस् Wait here. अघि बढ्नुहोस् Go ahead. अघि बढ्नुस् भन्नलाई Go ahead. छिटो गर्नुहोस् Hurry up. अनि बिस्तारै गर्नुस् भन्न चाहिँ Slow down. उठ्नुहोस् Wake up. शान्त हुनुहोस् Calm down. चिन्ता नगर्नुस् भनेर अंग्रेजीमा भन्नुपर्दा Don't worry. worry को अर्थ हो चिन्ता Don't worry. तयार हुनुस् जस्तै कतै जानु छ यस्तो बेला भनिन्छ नि Be ready. चुप लाग्नुस् Be quiet. ध्यान दिनुहोस् Pay attention. रमाइलो गर्नुस् Have fun. राम्रोसँग खानुस् Eat well. राम्रोसँग सुत्नुस् भन्न Sleep well. पानी पिउनुस् Drink water. बिस्तारै बोल्नुस् Speak slowly. अनि क्लियरली बोल्नुस् अथवा स्पष्ट बोल्नुस् भन्नलाई चाहिँ Speak clearly. फेरि प्रयास गर्नुस् Try again. राम्रो भयो Well done. दायाँ मोड्नुस् Turn right. फर्केर आउनुस् भनेर भन्नुपर्दा Come back. घर जानुहोस् Go home. मलाई फोन गर्नुहोस् Call me. एकातिर सर्नुस् भनेर भन्नलाई अंग्रेजीमा यसरी भन्नुस् Move aside. धैर्यपूर्वक पर्खनुस् Wait patiently. यहाँ आउनुस् Come here. त्यहाँ जानुस् Go
go there. त्यहाँ जानुस्, जाऊ, जा, जे भन्नलाई पनि go. Go there. बस्नुहोस्. Sit down. Sit down. उठ्नुहोस्. Stand up. Stand up. सधैँ मुस्कुराउनुस् भनेर भन्न अंग्रेजीमा Smile always. Always को अर्थ हो सधैँ र smile भनेको मुस्कुराउनु. Smile always. राम्रो महसुस गर्नुस्. Feel better. Feel better. बलियो रहनुहोस्. Stay strong. Strong को अर्थ हो बलियो. Stay strong. पुनः स्वागत छ. जस्तै कोही तपाईको घरमा फेरि आयो भने यस्तै भन्नुहुन्छ नि. Welcome back. Welcome back. बोल्न बन्द गर्नुस् भन्नलाई यसरी भन्नुस् अंग्रेजीमा Stop talking. Stop talking. अहिले सुरु गर्नुहोस्. Start now. Start को अर्थ हो सुरु गर्नु. Start now. पहिले सकाउनुहोस् जस्तै केही काम. Finish first. Finish first. सकाउनुलाई अंग्रेजीमा finish. Finish first. बाहिर पर्खनुस्. Wait outside. Wait outside. मलाई सहयोग गर्नुहोस्. Help me. Help me. फेरि सोध्नुहोस्. Ask again. Ask again. मलाई जवाफ दिनुस्. Answer me. Answer me. अघि बढिरहनुहोस्. Keep going. Keep going. भित्र जानुस्. Go inside. Go inside. फेरि जाँच गर्नुस् अथवा फेरि चेक गर्नुस्. Check again. Check again. राम्रोसँग सोच्नुस्. Think carefully. Think carefully. छिटो आउनुस्. Come quickly. Quickly भनेको छिटो. Come quickly. बिस्तारै हिँड्नुस्. Walk slowly. Walk slowly. छिटो दौडनुस्. Run fast. Run fast. सावधानीपूर्वक चलाउनुस्. Drive carefully. Drive carefully. शान्त बस्नुस्. Keep quiet. Keep quiet. भगवानले रक्षा गरून्. God bless you. God bless you. आराम गर्नुस्. Take rest. Take rest. हामीसँग आउनुस्. Join us. जस्तै हामीसँग जोडिनुहोस्. कुनै ग्रुपमा Join us. अहिले जानुस्. Leave now. जस्तै कुनै बेला हामी रिसाएर भन्छौं नि Leave now. अहिले जानुस्. अहिले जाऊ. समस्या छैन भन्न No problem. No problem. अवश्य अथवा अवश्य पनि Of course. Of course. केही छैन भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्. Never mind. Never mind. फेरि भेटौँला. See you. See you. यहाँ बस्नुस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्. Stay here. Stay here. मलाई पछ्याउनुस्. Follow me.
मेरो फलो गर्नुस्, मलाई पछ्याउनुस् भन्न के भन्ने रहेछ? फलो मी। ठूलो स्वरमा पढ्नुस्, अलि सुनिएन अनि अब ठूलो स्वरमा पढ्नुस् भन्नु पर्यो नि। यस्तो बेला read aloud, read aloud। लेख्नुहोस्, write down, write down। अंग्रेजीमा शुभकामना दिनलाई good luck, good luck। जन्मदिनको शुभकामना भन्न happy birthday, happy birthday। घरमा स्वागत छ welcome home, welcome home। राम्रो काम भन्नु पर्यो अब nice work। nice को अर्थ हो राम्रो र work भनेको काम। nice work। उत्कृष्ट काम भन्न चाहिँ great job। कामलाई job पनि भनिन्छ। great job। खुसी हुनुस् be happy, be happy। सुरक्षित रहनुस् stay safe, stay safe। मुस्कुराई रहनुहोस् keep smiling, keep smiling। अंग्रेजी बोल्न सुरु गर्दा यी वाक्यहरू जान्नै पर्छ र यी साना साना वाक्यहरूको हामी यसरी नै प्र्याक्टिस गर्दै जाउँ। धन्यवाद। थ्याङ्क यू। धन्यवाद भन्न अंग्रेजीमा थ्याङ्क यू। अनि कसैले धन्यवाद दिइसकेपछि हामी के भन्छौं? स्वागत छ। You are welcome, you're welcome। माफ गर्नुहोस् भन्न I'm sorry, I'm sorry। भित्र आउनुस् come in, come in। बाहिर जानुस् go out, go out। अनि पर्खनुहोस् भन्न hold on, hold on। सावधान हुनुहोस् be careful, be careful। हात धुनुस् wash hands, wash hands। ढोका खोल्नुस् भन्न open the door, open the door। ढोका बन्द गर्नुस् close the door। close को अर्थ बन्द गर्नु close the door। बायाँ मोड्नुस् turn left, turn left। मोड्नुलाई टर्न गर्ने भन्ने turn अनि left भनेको बायाँ turn left। ध्यान दिनुहोस् भन्न listen carefully। ध्यान दिएर सुन भन्नलाई यसरी listen carefully। यहाँ हेर्नुहोस् look here, look here। यहाँ पर्खनुस् wait here, wait here। अघि बढ्नुहोस् go ahead। अघि बढ्नुस् भन्नलाई go ahead। छिटो गर्नुहोस् hurry up, hurry up। अनि बिस्तारै गर्नुस् भन्न चाहिँ slow down, slow down। उठ्नुहोस् wake up, wake up। शान्त हुनुहोस् calm down, calm down। चिन्ता नगर्नुस् भनेर अंग्रेजीमा भन्नुपर्दा don't worry। worry को अर्थ हो चिन्ता don't worry। तयार हुनुस् जस्तै कतै जानु छ यस्तो बेला भनिन्छ नि be ready, be ready। चुप लाग्नुस् be quiet, be quiet। ध्यान दिनुहोस् pay attention,
पे अटेन्सन रमाइलो गर्नुस् ह्याभ फन राम्रोसँग खानुस् eat well राम्रोसँग सुत्नुस् भन्न sleep well पानी पिउनुस् drink water बिस्तारै बोल्नुस् speak slowly अनि क्लियरली बोल्नुस् अथवा स्पष्ट बोल्नुस् भन्नलाई चाहिँ speak clearly फेरि प्रयास गर्नुस् try again राम्रो भयो well done दायाँ मोड्नुस् turn right फर्केर आउनुस् भनेर भन्नुपर्दा come back घर जानुहोस् go home मलाई फोन गर्नुहोस् call me एकातिर सर्नुस् भनेर भन्नलाई अंग्रेजीमा यसरी भन्नुस् move aside धैर्यपूर्वक पर्खनुस् wait patiently यहाँ आउनुस् come here त्यहाँ जानुस् go there त्यहाँ जानुस् जाऊ जा जे भन्नलाई पनि go there बस्नुहोस् sit down उठ्नुहोस् stand up सधैँ मुस्कुराउनुस् भनेर भन्न अंग्रेजीमा स्माइल always को अर्थ हो सधैँ र स्माइल भनेको मुस्कुराउनु स्माइल always राम्रो महसुस गर्नुस् feel better बलियो रहनुहोस् stay strong को अर्थ हो बलियो stay strong पुनः स्वागत छ जस्तै कोही तपाईको घरमा फेरि आयो भने यस्तै भन्नुहुन्छ नि वेलकम ब्याक बोल्न बन्द गर्नुस् भन्नलाई यसरी भन्नुस् अंग्रेजीमा stop talking अहिले सुरु गर्नुहोस् start को अर्थ हो सुरु गर्नु start now पहिले सकाउनुहोस् जस्तै केही काम finish first सकाउनुलाई अंग्रेजीमा finish first बाहिर पर्खनुस् wait outside मलाई सहयोग गर्नुहोस् help me फेरि सोध्नुहोस् ask again मलाई जवाफ दिनुस् answer me अघि बढिरहनुहोस् keep going भित्र जानुस् go inside फेरि जाँच गर्नुस् अथवा फेरि चेक गर्नुस् check again राम्रोसँग सोच्नुस् think carefully
छिटो आउनुस्। कम क्विकली, क्विकली भनेको छिटो, कम क्विकली। बिस्तारै हिँड्नुस्। वॉक स्लोली, वॉक स्लोली। छिटो दौडनुस्। रन फास्ट, रन फास्ट। सावधानीपूर्वक चलाउनुस्। ड्राइभ केयरफुल्ली, ड्राइभ केयरफुल्ली। शान्त बस्नुस्। कीप क्वाइट, कीप क्वाइट। भगवानले रक्षा गरून्। गॉड ब्लेस यू, गॉड ब्लेस यू। आराम गर्नुस्। टेक रेस्ट, टेक रेस्ट। हामीसँग आउनुस्। जोइन अस, जस्तै हामीसँग जोडिनुहोस् कुनै ग्रुपमा। जोइन अस। अहिले जानुस्। लिभ नाउ, जस्तै कुनै बेला हामी रिसाएर भन्छौं नि, लिभ नाउ, अहिले जानुस्, अहिले जाऊ। समस्या छैन भन्न। नो प्रब्लम, नो प्रब्लम। अवश्य अथवा अवश्य पनि। अफ कोर्स, अफ कोर्स। केही छैन भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस्। नेभर माइन्ड, नेभर माइन्ड। फेरि भेटौँला। सी यू, सी यू। यहाँ बस्नुस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस्। स्टे हियर, स्टे हियर। मलाई पछ्याउनुस्। फॉलो मी, मेरो फॉलो गर्नुस्। मलाई पछ्याउनुस् भन्न के भन्ने रहेछ? फॉलो मी। ठूलो स्वरमा पढ्नुस्। अलि सुनिएन अनि अब ठूलो स्वरमा पढ्नुस् भन्नु पर्यो नि। यस्तो बेला read aloud, read aloud। लेख्नुहोस्। write down, write down। अंग्रेजीमा शुभकामना दिनलाई good luck, good luck। जन्मदिनको शुभकामना भन्न हैप्पी बर्थडे, हैप्पी बर्थडे। घरमा स्वागत छ। वेलकम होम, वेलकम होम। राम्रो काम भन्नु पर्यो अब। नाइस वर्क, नाइस को अर्थ हो राम्रो र वर्क भनेको काम। नाइस वर्क। उत्कृष्ट काम भन्न चाहिँ ग्रेट जब, कामलाई जब पनि भनिन्छ। ग्रेट जब। खुसी हुनुस्। बी ह्याप्पी, बी ह्याप्पी। सुरक्षित रहनुस्। स्टे सेफ, स्टे सेफ। मुस्कुराई रहनुहोस्। कीप स्माइलिङ, कीप स्माइलिङ। अंग्रेजी बोल्न सुरु गर्दा यी वाक्यहरू जान्नै पर्छ र यी साना साना वाक्यहरूको हामी यसरी नै प्र्याक्टिस गर्दै जाउँ। धन्यवाद। थ्याङ्क यू। धन्यवाद भन्न अंग्रेजीमा थ्याङ्क यू। अनि कसैले धन्यवाद दिइसकेपछि हामी के भन्छौं? स्वागत छ। यू आर वेलकम, you're welcome। माफ गर्नुहोस् भन्न I'm sorry, I'm sorry। भित्र आउनुस्। Come in, come in। बाहिर जानुस्। Go out, go out। अनि पर्खनुहोस् भन्न Hold on, hold on। सावधान हुनुहोस्। Be careful, be careful। हात धुनुस्। Wash hands, wash hands।
ढोका खोल्नुहोस् भन्न ओपन द डोर, ओपन द डोर। ढोका बन्द गर्नुहोस् क्लोज द डोर, क्लोज को अर्थ बन्द गर्नु, क्लोज द डोर। बायाँ मोड्नुहोस् टर्न लेफ्ट, टर्न लेफ्ट। मोड्नुलाई टर्न गर्ने भन्ने टर्न अनि लेफ्ट भनेको बायाँ, टर्न लेफ्ट। ध्यान दिनुहोस् भन्न लिसन केयरफुल्ली, ध्यान दिएर सुन भन्नलाई यसरी लिसन केयरफुल्ली। यहाँ हेर्नुहोस् लुक हियर, लुक हियर। यहाँ पर्खनुहोस् वेट हियर, वेट हियर। अघि बढ्नुहोस् गो अहेड, अघि बढ्नुहोस् भन्नलाई गो अहेड। छिटो गर्नुहोस् हरी अप, हरी अप। अनि बिस्तारै गर्नुहोस् भन्न चाहिँ स्लो डाउन, स्लो डाउन। उठ्नुहोस् वेक अप, वेक अप। शान्त हुनुहोस् काम डाउन, काम डाउन। चिन्ता नगर्नुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा डोन्ट वरी, वरी को अर्थ हो चिन्ता, डोन्ट वरी। तयार हुनुहोस् जस्तै कतै जानु छ यस्तो बेला भनिन्छ नि बी रेडी, बी रेडी। चुप लाग्नुहोस् बी क्वाइट, बी क्वाइट। ध्यान दिनुहोस् पे अटेन्सन, पे अटेन्सन। रमाइलो गर्नुहोस् ह्याभ फन, ह्याभ फन। राम्रोसँग खानुहोस् इट वेल, इट वेल। राम्रोसँग सुत्नुहोस् भन्न स्लीप वेल, स्लीप वेल। पानी पिउनुहोस् ड्रिंक वाटर, ड्रिंक वाटर। बिस्तारै बोल्नुहोस् स्पीक स्लोली, स्पीक स्लोली। अनि क्लियरली बोल्नुहोस् अथवा स्पष्ट बोल्नुहोस् भन्नलाई चाहिँ स्पीक क्लियरली, स्पीक क्लियरली। फेरि प्रयास गर्नुहोस् ट्राई अगेन, ट्राई अगेन। राम्रो भयो वेल डन, वेल डन। दायाँ मोड्नुहोस् टर्न राइट, टर्न राइट। फर्केर आउनुहोस् भनेर भन्नुपर्दा कम ब्याक, कम ब्याक। घर जानुहोस् गो होम, गो होम। मलाई फोन गर्नुहोस् कल मी, कल मी। एकातिर सर्नुहोस् भनेर भन्नलाई अंग्रेजीमा यसरी भन्नुहोस् मुभ असाइड, मुभ असाइड। धैर्यपूर्वक पर्खनुहोस् वेट पेशेन्टली, वेट पेशेन्टली। यहाँ आउनुहोस् कम हियर, कम हियर। त्यहाँ जानुस् गो देयर, गो देयर। त्यहाँ जानुस् जाऊ जा जे भन्नलाई पनि गो, गो देयर। बस्नुहोस् सिट डाउन, सिट डाउन। उठ्नुहोस् स्ट्यान्ड अप, स्ट्यान्ड अप। सधैँ मुस्कुराउनुहोस् भनेर भन्न अंग्रेजीमा स्माइल अलवेज, अलवेज को अर्थ हो सधैँ र स्माइल भनेको मुस्कुराउनु, स्माइल अलवेज।
राम्रो महसुस गर्नुस् feel better feel better बलियो रहनुहोस् stay strong strong को अर्थ हो बलियो stay strong पुनः स्वागत छ जस्तै कोही तपाईको घरमा फेरि आयो भने यस्तै भन्नुहुन्छ नि वेलकम ब्याक बोल्न बन्द गर्नुस् भन्नलाई यसरी भन्नुस् अंग्रेजीमा स्टप टकिङ अहिले सुरु गर्नुहोस् स्टार्ट नाउ स्टार्ट को अर्थ हो सुरु गर्नु स्टार्ट नाउ पहिले सकाउनुहोस् जस्तै केही काम फिनिश फर्स्ट सकाउनुलाई अंग्रेजीमा फिनिश फर्स्ट बाहिर पर्खनुस् वेट आउटसाइड मलाई सहयोग गर्नुहोस् हेल्प मी फेरि सोध्नुहोस् आस्क अगेन मलाई जवाफ दिनुस् एन्सर मी अघि बढिरहनुहोस् कीप गोइङ भित्र जानुस् गो इनसाइड फेरि जाँच गर्नुस् अथवा फेरि चेक गर्नुस् चेक अगेन राम्रोसँग सोच्नुस् थिंक केयरफुल्ली छिटो आउनुस् कम क्विकली भनेको छिटो कम क्विकली बिस्तारै हिँड्नुस् वॉक स्लोली छिटो दौडनुस् रन फास्ट सावधानीपूर्वक चलाउनुस् ड्राइभ केयरफुल्ली शान्त बस्नुस् कीप क्वाइट भगवानले रक्षा गरून् गॉड ब्लेस यू आराम गर्नुस् टेक रेस्ट हामीसँग आउनुस् जोइन अस जस्तै हामीसँग जोडिनुहोस् कुनै ग्रुपमा जोइन अस अहिले जानुस् लीव नाउ जस्तै कुनै बेला हामी रिसाएर भन्छौं नि लीव नाउ अहिले जानुस् अहिले जाऊ समस्या छैन भन्न नो प्रॉब्लम अवश्य अथवा अवश्य पनि of course केही छैन भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस् never mind फेरि भेटौँला see you यहाँ बस्नुस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस् stay here मलाई पछ्याउनुस् follow me मेरो फलो गर्नुस् मलाई पछ्याउनुस् भन्न के भन्ने रहेछ follow me ठूलो स्वरमा पढ्नुस् अलि सुन्निएन अनि अब ठूलो स्वरमा पढ्नुस् भन्नु पर्यो नि यस्तो बेला read aloud लेख्नुहोस् write down अंग्रेजीमा शुभकामना दिनलाई good luck जन्मदिनको शुभकामना भन्न
ह्यापी बर्थडे ह्यापी बर्थडे घरमा स्वागत छ वेलकम होम वेलकम होम राम्रो काम भन्नु पर्यो अब नाइस वर्क नाइस को अर्थ हो राम्रो र वर्क भनेको काम नाइस वर्क उत्कृष्ट काम भन्न चाहिँ ग्रेट जब कामलाई जब पनि भनिन्छ ग्रेट जब खुसी हुनुस् बी ह्यापी सुरक्षित रहनुस् स्टे सेफ मुस्कुराई रहनुहोस् कीप स्माइलिङ अंग्रेजी बोल्न सुरु गर्दा यी वाक्यहरू जान्नै पर्छ र यी साना साना वाक्यहरूको हामी यसरी नै प्र्याक्टिस गर्दै जाउँ धन्यवाद थ्यांक यू धन्यवाद भन्न अंग्रेजीमा थ्यांक यू अनि कसैले धन्यवाद दिइसकेपछि हामी के भन्छौं स्वागत छ You are welcome. You're welcome. माफ गर्नुहोस् भन्न I'm sorry. भित्र आउनुस् Come in. बाहिर जानुस् Go out. अनि पर्खनुहोस् भन्न Hold on. सावधान हुनुहोस् Be careful. हात धुनुस् Wash hands. ढोका खोल्नुस् भन्न Open the door. ढोका बन्द गर्नुस् Close the door. Close को अर्थ बन्द गर्नु Close the door. बायाँ मोड्नुस् Turn left. मोड्नुलाई टर्न गर्ने भन्ने टर्न अनि लेफ्ट भनेको बायाँ Turn left. ध्यान दिनुहोस् भन्न Listen carefully. ध्यान दिएर सुन भन्नलाई यसरी Listen carefully. यहाँ हेर्नुहोस् Look here. यहाँ पर्खनुस् Wait here. अघि बढ्नुहोस् Go ahead. अघि बढ्नुस् भन्नलाई Go ahead. छिटो गर्नुहोस् Hurry up. अनि बिस्तारै गर्नुस् भन्न चाहिँ Slow down. उठ्नुहोस् Wake up. शान्त हुनुहोस् Calm down. चिन्ता नगर्नुस् भनेर अंग्रेजीमा भन्नुपर्दा Don't worry. Worry को अर्थ हो चिन्ता Don't worry. तयार हुनुस् जस्तै कतै जानु छ यस्तो बेला भनिन्छ नि Be ready. चुप लाग्नुस् Be quiet. ध्यान दिनुहोस् Pay attention. रमाइलो गर्नुस् Have fun. राम्रोसँग खानुस् Eat well. राम्रोसँग सुत्नुस् भन्न Sleep well. पानी पिउनुस् Drink water. बिस्तारै बोल्नुस् Speak
Speak slowly. अनि क्लियरली बोल्नुस् अथवा स्पष्ट बोल्नुस् भन्नलाई चाहिँ Speak clearly. Speak clearly. फेरि प्रयास गर्नुस् Try again. Try again. राम्रो भयो Well done. Well done. दायाँ मोड्नुस् Turn right. Turn right. फर्केर आउनुस् भनेर भन्नुपर्दा Come back. Come back. घर जानुहोस् Go home. Go home. मलाई फोन गर्नुहोस् Call me. Call me. एकातिर सर्नुस् भनेर भन्नलाई अंग्रेजीमा यसरी भन्नुस् Move aside. Move aside. धैर्यपूर्वक पर्खनुस् Wait patiently. Wait patiently. यहाँ आउनुस् Come here. Come here. त्यहाँ जानुस् Go there. Go there. त्यहाँ जानुस् जाऊ जा जे भन्नलाई पनि Go. Go there. बस्नुहोस् Sit down. Sit down. उठ्नुहोस् Stand up. Stand up. सधैँ मुस्कुराउनुस् भनेर भन्न अंग्रेजीमा Smile always. Always को अर्थ हो सधैँ र स्माइल भनेको मुस्कुराउनु Smile always. राम्रो महसुस गर्नुस् Feel better. Feel better. बलियो रहनुहोस् Stay strong. Strong को अर्थ हो बलियो Stay strong. पुनः स्वागत छ जस्तै कोही तपाईको घरमा फेरि आयो भने यस्तै भन्नुहुन्छ नि Welcome back. Welcome back. बोल्न बन्द गर्नुस् भन्नलाई यसरी भन्नुस् अंग्रेजीमा Stop talking. Stop talking. अहिले सुरु गर्नुहोस् Start now. Start को अर्थ हो सुरु गर्नु Start now. पहिले सकाउनुहोस् जस्तै केही काम Finish first. Finish first. सकाउनुलाई अंग्रेजीमा finish. Finish first. बाहिर पर्खनुस् Wait outside. Wait outside. मलाई सहयोग गर्नुहोस् Help me. Help me. फेरि सोध्नुहोस् Ask again. Ask again. मलाई जवाफ दिनुस् Answer me. Answer me. अघि बढिरहनुहोस् Keep going. Keep going. भित्र जानुस् Go inside. Go inside. फेरि जाँच गर्नुस् अथवा फेरि चेक गर्नुस् Check again. Check again. राम्रोसँग सोच्नुस् Think carefully. Think carefully. छिटो आउनुस् Come quickly. Quickly भनेको छिटो Come quickly. बिस्तारै हिँड्नुस् Walk slowly. Walk slowly. छिटो दौडनुस् Run fast. Run fast. सावधानीपूर्वक चलाउनुस् Drive carefully. Drive carefully. शान्त बस्नुस्
Keep quiet. Keep quiet. भगवानले रक्षा गरून्. God bless you. God bless you. आराम गर्नुस्. Take rest. Take rest. हामीसँग आउनुस्. Join us. जस्तै हामीसँग जोडिनुहोस्. कुनै ग्रुपमा join us. अहिले जानुस्. Leave now. जस्तै कुनै बेला हामी रिसाएर भन्छौं नि Leave now. अहिले जानुस्. अहिले जाऊ. समस्या छैन भन्न. No problem. No problem. अवश्य अथवा अवश्य पनि. Of course. Of course. केही छैन भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस्. Never mind. Never mind. फेरि भेटौला. See you. See you. यहाँ बस्नुस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस्. Stay here. Stay here. मलाई पछ्याउनुस्. Follow me. मेरो फलो गर्नुस्. मलाई पछ्याउनुस् भन्न के भन्ने रहेछ? Follow me. ठूलो स्वरमा पढ्नुस्. अलि सुन्निएन अनि अब ठूलो स्वरमा पढ्नुस् भन्नु पर्यो नि. यस्तो बेला Read aloud. Read aloud. लेख्नुहोस्. Write down. Write down. अंग्रेजीमा शुभकामना दिनलाई Good luck. Good luck. जन्मदिनको शुभकामना भन्न Happy birthday. Happy birthday. घरमा स्वागत छ. Welcome home. Welcome home. राम्रो काम भन्नु पर्यो अब. Nice work. Nice को अर्थ हो राम्रो र work भनेको काम. Nice work. उत्कृष्ट काम भन्न चाहिँ Great job. कामलाई job पनि भनिन्छ. Great job. खुसी हुनुस्. Be happy. Be happy. सुरक्षित रहनुस्. Stay safe. Stay safe. मुस्कुराई रहनुहोस्. Keep smiling. Keep smiling. अंग्रेजी बोल्न सुरु गर्दा यी वाक्यहरू जान्नै पर्छ र यी साना साना वाक्यहरूको हामी यसरी नै प्र्याक्टिस गर्दै जाउँ. धन्यवाद. Thank you. धन्यवाद भन्न अंग्रेजीमा Thank you. अनि कसैले धन्यवाद दिइसकेपछि हामी के भन्छौं? स्वागत छ. You are welcome. You're welcome. माफ गर्नुहोस् भन्न I'm sorry. I'm sorry. भित्र आउनुस्. Come in. Come in. बाहिर जानुस्. Go out. Go out. अनि पर्खनुहोस् भन्न Hold on. Hold on. सावधान हुनुहोस्. Be careful. Be careful. हात धुनुस्. Wash hands. Wash hands. ढोका खोल्नुस् भन्न Open the door. Open the door. ढोका बन्द गर्नुस्. Close the door. Close को अर्थ बन्द गर्नु. Close the door. बायाँ मोड्नुस्. Turn left. Turn left. मोड्नुलाई टर्न गर्ने भन्ने टर्न अनि लेफ्ट भनेको बायाँ. Turn left. ध्यान दिनुहोस् भन्न Listen carefully.
ध्यान दिएर सुन भन्नलाई यसरी लिसन केयरफुल्ली। यहाँ हेर्नुहोस्। लुक हियर, लुक हियर। यहाँ पर्खनुहोस्। वेट हियर, वेट हियर। अघि बढ्नुहोस्। गो अहेड, अघि बढ्नुस् भन्नलाई गो अहेड। छिटो गर्नुहोस्। हरी अप, हरी अप। अनि बिस्तारै गर्नुस् भन्न चाहिँ स्लो डाउन, स्लो डाउन। उठ्नुहोस्। वेक अप, वेक अप। शान्त हुनुहोस्। काम डाउन, काम डाउन। चिन्ता नगर्नुस् भनेर अंग्रेजीमा भन्नुपर्दा डोन्ट वरी। वरी को अर्थ हो चिन्ता। डोन्ट वरी। तयार हुनुस् जस्तै कतै जानु छ यस्तो बेला भनिन्छ नि बी रेडी, बी रेडी। चुप लाग्नुस्। बी क्वाइट, बी क्वाइट। ध्यान दिनुहोस्। पे अटेन्सन, पे अटेन्सन। रमाइलो गर्नुस्। ह्याभ फन, ह्याभ फन। राम्रोसँग खानुस्। इट वेल, इट वेल। राम्रोसँग सुत्नुस् भन्न स्लीप वेल, स्लीप वेल। पानी पिउनुस्। ड्रिंक वाटर, ड्रिंक वाटर। बिस्तारै बोल्नुस्। स्पीक स्लोली, स्पीक स्लोली। अनि क्लियरली बोल्नुस् अथवा स्पष्ट बोल्नुस् भन्नलाई चाहिँ स्पीक क्लियरली, स्पीक क्लियरली। फेरि प्रयास गर्नुस्। ट्राई अगेन, ट्राई अगेन। राम्रो भयो। वेल डन, वेल डन। दायाँ मोड्नुस्। टर्न राइट, टर्न राइट। फर्केर आउनुस् भनेर भन्नुपर्दा कम ब्याक, कम ब्याक। घर जानुहोस्। गो होम, गो होम। मलाई फोन गर्नुहोस्। कल मी, कल मी। एकातिर सर्नुस् भनेर भन्नलाई अंग्रेजीमा यसरी भन्नुस् मुभ असाइड, मुभ असाइड। धैर्यपूर्वक पर्खनुस्। वेट पेशेन्टली, वेट पेशेन्टली। यहाँ आउनुस्। कम हियर, कम हियर। त्यहाँ जानुस्। गो देयर, गो देयर। त्यहाँ जानुस्, जाऊ, जा, जे भन्नलाई पनि गो, गो देयर। बस्नुहोस्। सिट डाउन, सिट डाउन। उठ्नुहोस्। स्ट्यान्ड अप, स्ट्यान्ड अप। सधैँ मुस्कुराउनुस् भनेर भन्न अंग्रेजीमा स्माइल अलवेज। अलवेज को अर्थ हो सधैँ र स्माइल भनेको मुस्कुराउनु। स्माइल अलवेज। राम्रो महसुस गर्नुस्। फील बेटर, फील बेटर। बलियो रहनुहोस्। स्टे स्ट्रङ। स्ट्रङ को अर्थ हो बलियो। स्टे स्ट्रङ। पुनः स्वागत छ। जस्तै कोही तपाईको घरमा फेरि आयो भने यस्तै भन्नुहुन्छ नि वेलकम ब्याक, वेलकम ब्याक। बोल्न बन्द गर्नुस् भन्नलाई यसरी भन्नुस् अंग्रेजीमा
Stop talking. Stop talking. अहिले सुरु गर्नुहोस्. Start now. Start को अर्थ हो सुरु गर्नु. Start now. पहिले सकाउनुहोस् जस्तै केही काम. Finish first. Finish first. सकाउनुलाई अंग्रेजीमा finish. Finish first. बाहिर पर्खनुस्. Wait outside. Wait outside. मलाई सहयोग गर्नुहोस्. Help me. Help me. फेरि सोध्नुहोस्. Ask again. Ask again. मलाई जवाफ दिनुस्. Answer me. Answer me. अघि बढिरहनुहोस्. Keep going. Keep going. भित्र जानुस्. Go inside. Go inside. फेरि जाँच गर्नुस् अथवा फेरि चेक गर्नुस्. Check again. Check again. राम्रोसँग सोच्नुस्. Think carefully. Think carefully. छिटो आउनुस्. Come quickly. Quickly भनेको छिटो. Come quickly. बिस्तारै हिँड्नुस्. Walk slowly. Walk slowly. छिटो दौडनुस्. Run fast. Run fast. सावधानीपूर्वक चलाउनुस्. Drive carefully. Drive carefully. शान्त बस्नुस्. Keep quiet. Keep quiet. भगवानले रक्षा गरून्. God bless you. God bless you. आराम गर्नुस्. Take rest. Take rest. हामीसँग आउनुस्. Join us. जस्तै हामीसँग जोडिनुहोस्. कुनै ग्रुपमा Join us. अहिले जानुस्. Leave now. जस्तै कुनै बेला हामी रिसाएर भन्छौं नि Leave now. अहिले जानुस्. अहिले जाऊ. समस्या छैन भन्न. No problem. No problem. अवश्य अथवा अवश्य पनि. Of course. Of course. केही छैन भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस्. Never mind. Never mind. फेरि भेटौँला. See you. See you. यहाँ बस्नुस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस्. Stay here. Stay here. मलाई पछ्याउनुस्. Follow me. मेरो फलो गर्नुस्. मलाई पछ्याउनुस् भन्न के भन्ने रहेछ. Follow me. ठूलो स्वरमा पढ्नुस्. अलि सुन्निएन अनि अब ठूलो स्वरमा पढ्नुस् भन्नु पर्यो नि. यस्तो बेला Read aloud. Read aloud. लेख्नुहोस्. Write down. Write down. अंग्रेजीमा शुभकामना दिनलाई Good luck. Good luck. जन्मदिनको शुभकामना भन्न Happy birthday. Happy birthday. घरमा स्वागत छ. Welcome home. Welcome home. राम्रो काम भन्नु पर्यो अब. Nice work. Nice को अर्थ हो राम्रो र work भनेको काम. Nice work. उत्कृष्ट काम भन्न चाहिँ Great job. कामलाई job पनि भनिन्छ. Great job.
खुसी हुनुस् बी ह्याप्पी बी ह्याप्पी सुरक्षित रहनुस् स्टे सेफ स्टे सेफ मुस्कुराइरहनुहोस् कीप स्माइलिङ कीप स्माइलिङ अंग्रेजी बोल्न सुरु गर्दा यी वाक्यहरू जान्नै पर्छ र यी साना साना वाक्यहरूको हामी यसरी नै प्र्याक्टिस गर्दै जाउँ धन्यवाद थ्यांक यू धन्यवाद भन्न अंग्रेजीमा थ्यांक यू अनि कसैले धन्यवाद दिइसकेपछि हामी के भन्छौं स्वागत छ You are welcome You're welcome माफ गर्नुहोस् भन्न I'm sorry